गठबन्धनमा चुनावी तालमेल माथिबाट लाद्ने होइन, स्थानीय कांग्रेसले चाहे मात्रै हुन्छ। गगन थापा। चुनावी तालमेल हाम्रो लागि हितकार छैन, तर पनि पार्टीको नेतृत्व मान्नु परेको छ। नेकपा एमालेका नेतालाई नेतृत्वको चङ्गलबाट मुक्त गर्ने, आफूले नेतृत्व गर्ने प्रचण्डको दाबी। एमाले भित्रका इमानदार कम्युनिस्ट प्रतिगमनकारी नेतृत्वका बन्दी भएका छन्। प्रचण्डले गरे मुटु फुट्ने घोषणा। नेकपा एमाले भित्रका इमानदार नेता कार्यकर्ताको नेतृत्व म गर्छु। एमाले अब कब्जा हुँदैछ। प्रचण्डको खुलासा। विप्लव नेतृत्वको सिंगै पार्टी नेकपाको टिममा भित्राउँदै। नयाँ वर्षको शुभकामना पनि गाली नै गाली। गठबन्धनका नाममा चरम स्वार्थी समूह राज्य शक्तिको दुरुपयोगमा सक्रिय भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। गठबन्धनका नाममा भ्रष्टाचार मौलायो। बल्ल अब नेकपा एमाले र माओवादीमा द्वन्द्व सुरु हुने संकेत। प्रचण्ड भन्छन् नेकपा एमाले भित्रका क्रान्तिकारी त्यहाँबाट मुक्त गर्नुपर्छ। माओवादीमा प्रवेश गर्छौं। तालमेलको संस्कृतिले कसैले राम्रो गर्दैन। गगन कुमार थापा। रूपन्देहीको तिलोतमा 2मा एक महिलाको शङ्कास्पद मृत्यु। श्रीमान सासू र ससुरालाई प्रहरीले लग्यो। यातना दिँदै आएको खुलासा। नववर्ष 2079 को शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यति ठुलो घोषणा। नेपाली राजनीतिमा नयाँ तरङ्ग। के राजतन्त्र फर्किन्छ त? अभिनेता तथा मोडल पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह छुट्ने खबर एकाएक बाहिरियो। के पल शाह साँच्चैकै छुट्दैछन्? कहिले छुट्दैछन्? यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। पीडितले के न्याय पाउँदिनन् त? गोदाबारी नगरपालिकामा पस्यो एकाएक अख्तियार। 46 किसिमका मानव अङ्ग सहित एकजना भारतीय नागरिक पक्राउ। सल्यानमा चट्याङ लागेर 3 जना गम्भीर घाइते। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। कहिलेबाट हुँदैछ? कुन कुन परीक्षा सर्यो? यसबारे सम्पूर्ण जानकारी। आज सुनको भाउ 1000 रुपियाँले बढ्यो। नयाँ साल लागेसँगै सुनको भाउ पनि बढ्यो। तोलाको कति पुग्यो? यसबारे पनि सम्पूर्ण जानकारी। बँदेल मार्न थापिएको एम्बुसको गोली लागेर एक युवकको घटनास्थलमै मृत्यु। उता नेपालगञ्जमा कारको ठक्करबाट 3 जनाको ज्यान गयो। मृतकका परिवारले गरे चक्का जाम। मचियो खैला बैला। र आज नयाँ वर्ष पशुपतिमा भिड। पूर्व राजा समेत गए पशुपतिमा। पूर्व राजासँग फोटो खिच्नेको निकै ठुलो लड्को गरे यस्तो घोषणा। खाँची राज्यकी राजकुमारी चन्द्रबावतीको शालिग अनावरण गरियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ? तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ तपाईहरुमाझ हरपल हामी उपस्थित हुने गर्दछौँ। साथै हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताएका छन्। आज बिहीबार ललितपुरमा आयोजित नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु भएको बताएका छन्। अध्यक्ष दाहालले तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताएका हुन्। उनले नेकपामा रहँदा माओवादीको पङ्क्ति ठूलो भइदिएको भए पार्टी कब्जा गर्न माओवादीले सक्ने बताएका छन्। अध्यक्ष दाहालले अझै पनि नेकपा एमालेमा रहेका अधिकांश नेताहरू समाजवादी क्रान्तिका लागि तयार इमानदार कम्युनिस्ट रहेको भन्दै र उनीहरूको नेतृत्व पनि आफूले गर्नुपर्ने बताएका छन्। उनले नेकपा एमालेको नेतृत्वले पार्टीका नेताहरूलाई
प्रतिक्रान्तिकारी र प्रतिगमनका बन्दी बन्न बाध्य बनाएको समेत आरोप लगाएका छन्। अध्यक्ष दाहालले भने हामीले नेकपा एमालेसँग एकता गरेका थियौँ, के विश्वासमा गरेको थियो भने अब तत्काल भूमिगत जाने, जनयुद्ध गर्ने र विद्रोह गर्ने स्थिति छैन। त्यो अवस्थामा हिजो एउटा चरण र हामीभन्दा चरको क्रान्तिकारी कुरा गर्ने झापा विद्रोह। मालेकालमा थुप्रो नेता कार्यकर्ता त्यहाँ छन्, अहिले पनि समाजवादतिरै जाने हो भने पनि छन् भने हामी किन ध्रुवीकरण नहुने भनेर गरियो, त्यो पनि अरूले गरेका भएनन्। तपाईहरूलाई प्रचण्डले के गर्छ भन्ने भएको थियो होला, तर जसरी एकता केन्द्र बनाउँदा जोखिम उठाउन खोजिएको थियो त्यो एकताबाट कम्युनिस्टहरूलाई सबैलाई एक ठाउँमा राखेर समाजवादतिर लैजानुपर्छ र सकिन्छ भन्ने विश्वासले हामीले अझ मेरो नै प्रस्तावमा काम अगाडि बढाएको थियो। तर केपी शर्मा ओलीले विभिन्न खाले आरोप प्रत्यारोप र दुई पटक संसद विघटन गरेपछि नेकपा भङ्ग गरेको र नेकपा एमालेका नेता कार्यकर्ताहरू माओवादीमा प्रवेश गर्न चाहँदै पनि ओलीले बन्धक बनाएर राखेको आरोप लगाएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले जसलाई भेटे पनि उसैलाई तालमेल गर्ने गरेको बताएका छन्। सत्ता गठबन्धनको तालमेलको चरको विरोध गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली आफू भने जो भेट्यो उसैसँग तालमेल गर्न लागेको थापाले टिप्पणी गरेका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले भने एमाले जसलाई भेट्छ त्योसँग तालमेलको हात अगाडि बढाएको छ। कमल थापा र परिवार दललाई हिजो जोडेछन्, अरू कुन दलहरूलाई भेटिन्छन् भनेर यता र उता चाहरिरहेको हामी देख्न सक्छौँ। एमाले जसलाई भेट्छ उसैलाई तालमेल गर्छ। थापाले वीरगञ्ज महानगरपालिकाका मेयर विजय सर्वागीले काङ्ग्रेस प्रवेश नपाएर नेकपा एमालेमा प्रवेश गरेको दावी गरेका छन्। काङ्ग्रेसका शीर्ष नेताहरूलाई भेट गर्दा पनि पार्टीमा प्रवेश पाउने बाटो नदेखिएपछि नेकपा एमाले प्रवेश गरेको थापाले सुनाएका छन्। सर्वागीले आफू लगायत काङ्ग्रेस नेताहरूलाई भेटेको तर हामीले काङ्ग्रेसमा ल्याउन सक्दैनौँ भनिसकेपछि उहाँ एमालेमा गएको थापाको भनाइ छ। 5 वर्षका लागि निर्वाचित भएको व्यक्ति अर्को चुनाव आउने बेला फरक दलमा हाम फाल्ने प्रवृत्ति र संस्कार गलत भएको पनि उनले औलाएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्थमन्त्री जनार्दन शर्मालाई अराजकको संज्ञा दिएका छन्। नववर्ष 2079 को शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले अर्थमन्त्री शर्मालाई अराजकको संज्ञा दिँदै उनको दबावमा प्रधानमन्त्री शेरबहादुर देउवाले एकपछि अर्को गलत कदम लिइरहेको बताएका हुन्। ओलीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारमाथि सरकारले गैरकानुनी हिसाबले कारबाही गरेको बताएका छन्। अराजक अर्थमन्त्रीको दबावमा भागभण्डाको टेकोमा उभिएका प्रधानमन्त्री स्वयं पनि एकपछि अर्को गलत निर्णय लिइरहेका छन्। सबैभन्दा पछिल्लो निर्णयको रूपमा गभर्नरमाथि गैरकानुनी कारबाही रहेको छ। नयाँ वर्षको शुभकामना सन्देशमा अध्यक्ष ओलीले उल्लेख गरेका छन्। गत वर्ष राजनीतिक स्थिरताको दृष्टिकोणबाट सुखद नरहेको भन्दै ओलीले भने केही अवाच्छिक शक्तिहरूका प्रतिगामी उद्देश्य र केही राजनीतिक व्यक्तिहरूको जङ्गली आकांक्षा, कुण्ठा र ईर्ष्याका कारण केही वर्षदेखि सुरु भएको हाम्रो विकास र समृद्धितर्फको यात्रामा गम्भीर अवरोध उत्पन्न हुन पुग्यो। विसङ्गति, व्यथिति र अस्थिरताका पुराना दूषित खेलको फेरि पुनरावृत्ति भएको छ। बितेको वर्षबाट गठबन्धनका नाममा चरम स्वार्थी समूह राज्य शक्तिको दुरुपयोगमा सक्रिय भएको ओलीले आरोप लगाएका छन्। व्यवस्थापिका निकममा हुन पुगेको छ। कार्यपालिकाको छायामुनि न्यायपालिका क्रमशः आफ्नो स्वतन्त्र पहिचान गुमाउँदै गएको छ। संवैधानिक विचलन र अराजकताको विकृति उत्पादनको रूपमा जन्माइएको कर्तव्य, लक्ष्य तथा गन्तव्य हुन कार्यपालिका अकमर्ड्य मात्रै होइन भ्रष्टाचारमा निर्लिप्त भएको छ। केही वर्ष यता हामीले सुरु गरेको विकासको राष्ट्रिय बहसको सट्टा अहिले सत्ता शक्तिको अनुचित भागमण्डा लेनदेन र राज्य स्रोतको दोहनमा केन्द्रित हुन पुगेको ओलीको आरोप रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब दुःखद खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमा 2 भेटनरी लाइनमा एक महिलाको शङ्कास्पद मृत्यु भएको छ। तिलोत्तमा 2 जानकी नगरकी 29 वर्षीय अमृता टण्डनको आफ्नै घरमा मृत्यु भएको हो। बुधबार जानकी नगरमै माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टण्डनले पटक पटक फोन गरेर घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षले बताएको छ। परिवारका सदस्यले अमृतालाई हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विसेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पुर्याएको माइती पक्षले बताएको छ। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको
मृतकका आमा सावित्रा खत्रीले बताएका छिन्। राति 8:30 बजेसम्म छोरी माइतीमै थिई। ज्वाइँले 3 पटक फोन गरेर घर आउने भए आऊ, नभई छोरालाई जे पनि हुन सक्छ भनेपछि घर गएकी हो। सावित्रीले भनिन्, घर गएपछि 9:30 बजे मलाई बचाऊ भनेर दाइलाई म्यासेज गरेकी रहेछ। 10 नबज्दै मृत्यु भएको खबर आयो। छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलादेखि नै गाली गलौज र यातना दिँदै आएको सावित्रीले बताएका छिन्। अमृताको 7 वर्ष अघि प्रेम विवाह भएको थियो। पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको बताइएको छ। मृतकको 5 वर्षीय छोरा छन्। विष सेवन गरेको भए माइती परेर र छरछिमेकलाई जानकारी गराइन्थ्यो, तर त्यसो नभई योजनाबद्ध रूपमा हत्या गरेर विष सेवनको बहाना बनाएर अस्पताल पुर्याइएको छिमेकी कमला पोखरेलले बताएका छिन्। घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै माइती पक्ष र स्थानीयले टन्डनको घर घेराउ र नाराबाजी गरेका छन्। मृतकका श्रीमान, सासू र ससुरालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायक उपरीक्षक नवरत्न पौडेलले जानकारी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानको कपुरकोट गाउँपालिकामा चट्याङ लागेर एकै घरका 3 जना घाइते भएका छन्। कपुरकोट गाउँपालिका 4 धनवाङ स्थित थापा टोलमा चट्याङ लागेर 66 वर्षीय आसाराम थापा, उनकी श्रीमती 65 वर्षीय गङ्गी थापा र 12 वर्षीय नाति दिनेश थापा घाइते भएका हुन्। घरमै सुतिरहेको बेला बिहीबार बिहान करिब 3 बजेतिर उनीहरूलाई चट्याङले हानेको थियो। घाइतेहरूको उद्धार गरी उपचारको लागि दाङ पठाइएको प्रहरी चौकी कपुरकोटले जानकारी दिएको छ। चट्याङ लागेर एउटा गरु र 14वटा कुखुरा पनि मरेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासी सवारी दुर्घटना हुँदा 26 जना यात्रु घाइते भएका छन्। आज बिहीबार बिहान करिब 11:30 बजे विनय त्रिवेणी गाउँपालिका 2 दाउन्नेमा लु 1 ख 8759 नम्बरको यात्रुवाहक बस र लु 2 ख 840 नम्बरको ट्रक एक आपसमा ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी सन्तोष पाठकका अनुसार 3 जना गम्भीर घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको पुरानो मेडिकल कलेज भरतपुर र 16 जनाको मध्यबिन्दु जिल्ला अस्पताल कावासोतीमा उपचार भइरहेको बताइएको छ। दुर्घटनामा परेका सवारी र चालक प्रहरीको नियन्त्रणमा रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरुवा बन्दुक पड्किएर गैराती 12 एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा जेतपुर सिमरा उपमहानगरपालिका 16 डहाका टोलमा बस्ने 28 वर्षीय सागर सिन्जाली मगर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता राजेश थापाका अनुसार दुधौरा खोलामा माछा मारी फर्किने क्रममा जङ्गली जनावरको शिकारका लागि थापेको भरुवा बन्दुक पड्किँदा मगर घाइते भएका थिए। उनको उपचारका लागि वयोदय अस्पताल वीरगञ्ज लगिएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रवक्ता थापाले जानकारी दिएका छन्। उक्त स्थानबाट एक थान भरुवा बन्दुक बरामद भए पनि बन्दुक कसको हो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। त्यसैगरी आज बिहान स्कर्पियो आफै अनियन्त्रित भई सडकको बायाँ किनारमा दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा जेतपुर सिमरा उपमहानगरपालिका 11 बस्ने 25 वर्षीय लोकनाथ सेडाई रहेको प्रहरीले जानकारी दिएको हो। पूर्व पश्चिम राजमार्ग सडक खण्डको आधा भार जङ्गलमा सिमराबाट हेडवर्डतर्फ जाँदै गरेको 1943-77 नम्बरको स्कर्पियो आफै अनियन्त्रित भई दुर्घटनामा परेको हो। अन्य 13 जना मध्ये 1 जना गम्भीर घाइते भएको बाँकी छन् भने बाँकी सबै सामान्य रहेको र उनीहरूको वीरगञ्ज सिमराका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको प्रहरी प्रवक्ता थापाले बताएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले पार्टीको चुनाव चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो भन्दै प्रश्न गरेका छन्। आगामी स्थानीय तह निर्वाचनमा राप्रपा नेपाल र परिवार दलका उम्मेद्वारले सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्ने गरी एमालेसँग तालमेल भएको भोलिपल्ट नेता भीम रावलले के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो र भन्दै प्रश्न गरेका हुन्। विपरीत सिद्धान्त भएका राप्रपा र परिवार दलका उम्मेद्वारले एमालेको सूर्य चिन्हमा लड्ने तर एमाले हुनु नपर्ने रे। बिहीबार सामाजिक सञ्जालमा रावलले प्रश्न गर्दै भने के सूर्य चिन्ह बिक्री हुने व्यावसायिक चिन्ह हो। उनले यस्तो कामलाई ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो भन्दै टिप्पणी गरेका छन्। यसलाई ठुलो ठेकेदारले ठेक्का लिएर सानो ठेकेदारलाई काम दिए जस्तो गर्न मिल्छ र दलीय प्रणाली र कम्युनिस्ट पार्टीको फजेती मात्र होइन, उनले ओलीलाई कटाक्ष गरेका हुन्।